Hello everyone, Namaste, Tasili, and welcome back to my YouTube channel. Tapalai feri pani mero doba chuden vlog ma swagat cha hai. Ani aaja chai hamile arkai ke bhanu arkai extra khalke type ko vlog liyera aayeko chu hai. Mukbang bhanum ya challenge haina challenge pani garne ke bhanu challenge chai hamile 3x spicy buldak ko chai kole chito khai sakne abo hai tesko challenge garne ta didi ro maile khali haina dui jana le elam liyera aayeko chu aaja chai maile ho inaru chai yo current cha inaru chai 3x khana sak यहाँ चाहिँ रहेको छ हाम्रो 3x स्पाइसी बुलडग है एकदमै हट छ अनि यो चाहिँ दुई प्याकेट छ अनि यहाँ चाहिँ छ करेन्ट यो चाहिँ नानीहरूको लागि हट पिरो हुन्छ अरे यो तपाईँले देखिसक्नु भयो होला है हामीले अघि देखाइसकेको छु सो अनि तपाईँहरू इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है अनि यतिभन्दा ढिलो नगरिकन हामी स्टार्ट गरौँ है किनभने यसै लिन्छ हो हाम्रो काँक्रा पनि छ काँक्रा है भयो चाहिँ हाम्रो ना मेरो टाउको देख्दैन रहेछ नि अलिक चटपटी खानु मन पऱ्यो काँक्रा लुगा मोचिन्छ त्यो लुगामा नउचिन्छ नि है यसको मेरो चाहिँ च्यालेन्ज हो जे खानु पर्यो तर जसले छिटो खायो छिटो खानु पर्यो खानु सक्नु पर्यो खाइ सक्नु पर्यो है खाइ सक्नु पर्यो जसले छिटो खायो त्यो हुँदैन एक छ हाम्रो एक यो चाहिँ हाम्रो लोकल एक हो चिसो खायो छिटो ढिलो भएर धेरै जस्तो हुन्छ तातो पनि पिरो पनि अब मिठो पनि我不知道
अब त्यो यस्तो बनाइदिन्छु ल पोजुवाको मन पराउँदा राम्रो मन पराएछ नि ए हो त्यस्तो मिठो लाग्छ है यिनीहरूलाई त म त मन पराउँदैन होला भनेर अलिक पकाइदिएँ भनेको झन् उनीहरूले खान्छु भनेर पाइहाल्छु है पर्खीको लागि उनीहरूलाई म बाजेको गएर एउटा डल्लै सिधै भेट्छु होस् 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 खाँदिन
लाइक कमेन्ट सेयर गर्नुहोस् होला अन्त इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोस् होला नभुलिकन है सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला प्लिज अनि यसरी नै भन्दा अब झन् योभन्दा राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु है यतिमा चाहिँ हाँसेको छ हौ भन्न Okay, bye bye. Take care. Bye bye. Bye bye. Bye bye.